यो गतिशील मध्यम मार्ग कुन चरित्र कुन स्वभाव बडा अगाडि बढ्छ भन्ने कुरामा अहिले समाजलाई हेऱ्यो भने या उग्रवादी वामपन्थीहरूको बाहुल्यता छ, अर्कोतिर साम्प्रदायिकतामा रमाउने उग्र दक्षिणपन्थीहरूको बाहुल्यता छ। यो दुईवटा ध्रुवहरूबीच समाज तरङ्गित छ, त्यसले स्थिरता दिन सकिरहेको छैन। हामी आम नागरिकहरूले खोजेको चाहिँ अतिवाद होइन, हामी आम नागरिकले खोजेको हाम्रो जीवनयापन सहज होस्, हाम्रो मुलुकको अस्तित्व चन्द्र सूर्य रहन्जेलसम्म रहिरहोस्, हामी एक सम्प्रदाय र अर्को सम्प्रदाय, एक वर्ग र अर्को वर्ग, एक जाति र अर्को जातिबीच सहअस्तित्व र सहकार्य भइरहोस्, खुसियाली छाइरहोस्, ती हाम्रा मौलिक सपनाहरू हुन्। हामी हाम्रै खुट्टामा उभिएर प्रगति गर्न सकौँ, हाम्रो प्रगतिले समस्त नेपाली जनहरूको हित गर्न सकोस्, त्यस्ता सपनाहरू हामी आम नेपालीका सपनाहरू हुन् भनिसकेपछि यो त उग्रवादमा आधारित भएर एउटा आतङ्कवादी चरित्रको राजनीतिले लिएर आउन सक्दैन। तसर्थ विवेकशील नेपालीले लिएको गतिशील मध्यम मार्ग, हामी समाधानमुखी हौँ, त्यो समाधान समय सापेक्ष सुधार मार्गबाट प्राप्त हुन्छ। यता दक्षिणपन्थमा भएको सामाजिक मौलिकताहरू जुन छ, जसलाई जगेर्ना गर्नुपर्छ, त्यसलाई जगेर्ना गरौँ। यता वर्गीय चिन्तनबाट आउने जुन मजदुर र धनीहरू बिचको खाडल छ, त्यसलाई पनि पुर्नुपर्छ। अर्थात् त्यो सम्भव त्यतिखेर मात्र हुन्छ जब मध्यम मार्ग बाटोबाट हामी अगाडि जान्छौँ, जहाँ एउटा समुदाय होइन सर्वजन हिताय, सबैको हितबाट प्रेरित राज्य सञ्चालन हुन्छ। तसर्थ गतिशील मध्यम मार्गले कसै एउटाको पैरवी मात्र गर्दैन, समस्त नेपाली जनको पैरवी गर्छ, उहाँहरूलाई अगाडि बढाउनको लागि आत्मबल प्रदान गर्छ, उहाँहरूमा ऊर्जा थप्छ, अर्थात् इम्पावर गर्छ। तसर्थ यो मध्यम मार्गले सम्पूर्ण चिजलाई समेट्छ, जसलाई हामीले गतिशील समय सापेक्ष रूपमा रूपान्तरित हुँदै आम नागरिकको हित गर्ने बाद या मार्गलाई गतिशील मध्यम मार्गको रूपमा चित्रण गरेका छौँ। अब कुरा आउँछ यो गतिशील मध्यम मार्गभित्र के छ त, कसरी रूपान्तरण हुन्छ भन्दा, हाम्रो समाज, हामी व्यक्ति समाज जुन छ, त्यो राष्ट्र निर्माणप्रति विवेकी छ कि छैन। विवेकी भएको भए त हामी विकसित हुनुपर्ने, हामी अविकसित यस कारण छौँ तुलनात्मक रूपमा कि हामीले विवेक चलाएर काम गर्न सकिरहेका छैन। हामी व्यक्तिको हित हेरिरहेका छौँ, समाजको हित हेर्न बिर्सिरहेका छौँ, राष्ट्रको हित हेर्न पनि बिर्सिरहेका छौँ। तसर्थ यो स्वार्थी जुन चरित्र छ त्यसलाई छोडेर सामाजिक स्वार्थ र राजनीतिक राष्ट्रिय स्वार्थप्रति हामी लाग्नु पर्यो, सामाजिक स्वार्थ र राष्ट्रिय स्वार्थप्रति। जब राष्ट्रिय स्वार्थ पुरा हुन्छ, आम नागरिकको स्वार्थ त पुरा भइ नै हाल्छ। जब सामाजिक स्वार्थ पुरा हुन्छ, व्यक्तिको स्वार्थ पनि पुरा हुन्छ। तसर्थ होलिस्टिक बृहङ्गममा हामीले सोच्नु पर्यो, त्यो हुनुको लागि व्यक्तिमा परिवर्तन आवश्यक छ, व्यक्ति विवेकशील हुनु पर्यो, विवेकशील नागरिक हुनु पर्यो। अनि समाज पनि बिहान चियाबाट सुरु गर्ने, बेलुका रक्सीबाट अन्त्य गर्ने समाज भएर भएन। समाज मेहनती हुनु पर्यो, ऊर्जाशील हुनु पर्यो, अन्वेषक प्रकृतिको हुनु पर्यो, उद्यमशील हुनु पर्यो। तसर्थ समाजले जब सृजना गर्छ, राष्ट्रले सृजना गर्छ। जब राष्ट्र सृजना उन्मुख हुन्छ, उद्यमशील हुन्छ, तब मात्र हामी आर्थिक रूपमा दिगो हुन सक्छौँ। जबसम्म आर्थिक रूपमा दिगो हुँदैनौँ, समाज स्थिर हुन सक्दैन। जब समाज स्थिर हुँदैन, त्यहाँ विभेद हुन्छ। त्यो विभेद तोड्नको लागि हामीले जब समावेशी चरित्रको राष्ट्र निर्माण गर्छौँ, समता उन्मुख, त्यसले हामीलाई अझै अगाडि लिएर जान सक्छ। तसर्थ व्यक्ति नागरिक विवेकशील हुनु पर्यो, समाज उद्यमशील हुनु पर्यो, सँगसँगै सरकार सेवक हुनु पर्यो। आज के छ, सरकार हाम्रो रक्षक होइन भक्षक छ। हामीले कर तिर्छौँ, ऊ ल्यान्ड क्रुजर किन्छ। हामी कर तिर्छौँ, चामलमा कर तिर्छौँ, पेट्रोलमा मट्टितेलमा कर तिर्छौँ, ऊ सिङ्गापुर घुम्न जान्छ। तसर्थ यस्तो राज्य हामीले खोजेको होइन, एउटा सेवक सरकारको राज्य प्रणाली हामीले खोजेका हौँ। सँगसँगै हामीले अर्थतन्त्र यस्तो बनाओस्, आज म धनी भएँ तर मेरा छिमेकीहरू गरिब भयो भने त्यो अर्थतन्त्र दिगो रहन सक्दैन। नेपाल धनी भयो, हाम्रा छिमेकीहरू गरिब भयो भने पनि हामी दिगो रहन सक्दैनौँ। तसर्थ समग्र विश्वको स्थिरता र समृद्धिमा हाम्रो समृद्धि देख्न सक्ने नेपालीहरू हामी बन्न सक्नु परेको छ। हाम्रो पर्यावरणलाई क्षत विच्छेद बनाएर हामी धनी बनेर काम छैन, किनकि हाम्रो आउने पुस्ता फेरि गरिब बन्छ हामी धनी बने तापनि। तसर्थ एउटा दिगो अर्थव्यवस्था गतिशील मध्यम मार्गले अङ्गीकार गरेको छ, र गतिशील मध्यम मार्गले परिकल्पना गरेको राज्य सबैको हितकारी ध्येयबाट अभिप्रेरित छ, जहाँ कोही पनि छुट्दैनन्,
पछाडि भएका पनि अगाडि आउँछन् र अगाडि भएकाले पनि पछाडि भएकाहरूलाई सँगसँगै अगाडि लिएर जाने वातावरणको सिर्जना गर्छन्। तसर्थ विवेकशील नेपाली कल्पना गरेको मध्यम मार्गले कसैलाई पनि छोड्दैन, सबैलाई अगाडि लिएर प्रगतिको दिशामा स्वतन्त्रता, स्वाभिमान र समृद्धिको दिशामा अग्रसर गराइराख्छ।